हाई एभ्रीवान, नमस्ते। यमी फुडरमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि सोयाबिन मस्योराको छैलाको रेसिपी लिएर आएकी छु। मैले पहिला मटन छैलाको रेसिपी बनाएकी थिएँ अनि धेरै भ्युअर्सहरूले भेज छैला नि बनाउनु भन्नुभएको भएर आज मैले हजुरहरूको लागि यो रेसिपी तयार पारेकी छु। ल बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। मैले चाहिँ यहाँ 300 ग्राम मस्योरा लिएकी छु। हेर्नुहोस् त, मैले चाहिँ सानो सानो मस्योरा लिएर राखेकी छु। यो चाहिँ ड्राई नै छ, यसलाई मैले भिजाएको छैन। आधा चम्चा मेथी पनि चाहिन्छ हामीलाई। त्यसै गरी यहाँ लसुन र अदुवा सानो सानो गरी काटेर राखेकी छु। यहाँ चाहिँ अलिकति टिमुर पनि लिएकी छु मैले। यहाँ चाहिँ 6-7 वटा फ्रेस रातो खुर्सानी, स्वाद अनुसार नुन, आधा चम्चा बेसार, एउटा उसिनेर राखेको टमाटर। टमाटरलाई चाहिँ हजुरहरूले 3 मिनट जस्तो उसिन्नु होला। यति गरिसकेपछि यसको बोक्रा आफै निस्किन्छ। मसिनो गरी काटिएको प्याज, आधा कागती, लाम्चो लाम्चो गरी काटिएको हरियो प्याज, यो चाहिँ मसिनो गरी काटिएको धनियाँ हो, जसलाई चाहिँ मैले फ्रिजमा राखेर स्टोर गरेर राखेकी थिएँ, त्यही भएर यो हल्का कालो कालो जस्तो देखिएको छ। र अन्तमा हामीलाई तेल पनि चाहिन्छ। सुरुमा हामीले मस्योरालाई भिजाउन राख्नुपर्छ। मैले यहाँ भिजाउन राख्न लागेकी छु। मैले चाहिँ यहाँ तातो पानी युज गरेकी छु। हजुरहरूले भिजाउनको लागि चिसो पानी युज गर्न पनि सक्नुहुन्छ। यदि चिसो पानी युज गर्नुहुन्छ भने चाहिँ केही बेरसम्म चाहिँ पानीमै राख्नुहोला। पानी राखिसकेपछि यसरी बिस्तारै एकचोटि चलाइदिनु होला। मस्योरालाई भिजाउन राख्दासम्म हामी मसला तयार गर्छौँ। म यहाँ टिमुरलाई पिस्दैछु खलमा। टिमुर चाहिँ धेरै नहाल्नु होला, यतिको राख्नु हुँदाखेरि पनि एकदमै मिठो हुन्छ। यसलाई राम्रोसँग पिस्नु होला। राम्रोसँग पिसिसकेपछि यसमा हामी फ्रेस रातो खुर्सानी राखेर पनि मजाले पिन्छौँ। यसलाई पनि मसिनो गरी पिस्नु होला। मसिनो गरी काटिएको लसुन अदुवालाई पनि राखेर राम्रोसँग पिस्नुपर्छ। यसरी खरमा पिनेको मसलाहरू कुनै पनि रेसिपीहरूमा राख्दाखेरि एकदमै मिठो हुन्छ। राम्रो छैला मिठो बनाउनुको लागि मैले यसरी खलमा सबै फ्रेस इन्ग्रिडियन्ट्सहरूलाई पिसेकी हुँ। अब हिट अन गरेर एउटा प्यान बसाल्नु होला। मैले चाहिँ अलरेडी बसालिसकेकी छु। हाम्रो हिट चाहिँ हाईमा हुनुपर्छ। हाम्रो सोयाबिनको मस्योरा पनि राम्रोसँग भिजिसकेको छ। हेर्नुहोस् त, म हजुरलाई देखाउनेछु। हेर्नुहोस् त्यो हरेक मस्योरालाई चाहिँ हजुरहरूले यसरी निचार्नु होला। हेर्नुहोस् त, यसबाट पानी निस्किन्छ। त्यसपछि बल्ल हजुरले यसलाई फुट्नको लागि राख्नु होला। मैले चाहिँ सबै फुट्नको लागि राखिसकेकी छु। अब यसलाई हजुरहरूले चलाउँदै चलाउँदै नै फुट्नु होला। यो फुट्नको लागि लगभग 5-6 मिनट लाग्छ। मस्योरा फुटेर गोल्डन ब्राउन भइसकेपछि हजुरहरूले सोच्नु होला यो मस्योरा राम्रोसँग भुटिसकेको छ भनेर। अनि त्यसपछि हजुरहरूले निकाल्न सक्नुहुन्छ। मैले चाहिँ भुटेको मस्योरालाई एउटा भाँडामा खन्याउँदैछु। अब यो भुटेको मस्योरामा हामी सबै मसलाहरू राख्छौँ। मैले राखेँ प्याज, त्यसै गरी मैले राखेँ लाम्चो लाम्चो गरी काटिएको हरियो प्याज। यदि हजुरहरूकोमा हरियो प्याज छैन भने हजुरहरूले हरियो लसुन पनि राख्न सक्नुहुन्छ। अब म राख्दैछु अघि हामीले खलमा पिसेको मसला। उसिनेर राखेको एउटा टमाटर पनि राखिदिनु होला। स्वाद अनुसार नुन। सबै मसलाहरू राखिसकेपछि यसमा झान्नको लागि तेल तताउँछौँ। प्यान तातेपछि हजुरहरूले यसमा तेल राख्नुभयो हुन्छ। मैले चाहिँ 2 चम्चा तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि यसमा हजुरहरूले मेथी फ्राउन सक्नुहुन्छ। मेथी राम्रोसँग फ्राई भइसकेपछि यसमा हजुरहरूले बेसार राखेर यसलाई निकाल्न सक्नुहुन्छ। अब यो तेल चाहिँ मसलामाथि झान्नु होला। यसरी झान्दाखेरि चाहिँ हाम्रो मस्योराको छैला अझै मिठो हुन्छ। अब सफा हातले यसलाई मजाले मिक्स गर्नु होला। यो मस्योराको छैला मल्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यसलाई अलिकति टाइम दिएर नै मल्नुपर्ने हुन्छ। यसरी अलि टाइम दिएर हजुरहरूले मल्नुभयो भने चाहिँ हरेक मस्योरामा यसमा मजाले मसला लाग्ने हुन्छ। हेर्नुहोस् त, कस्तो खाउँ खाउँ देखिसकेको छ। यतिको राम्रोसँग मिक्स भइसकेपछि अन्तमा हामी कागती र धनियाँ राख्छौँ। मैले राखेँ कागती।
अब धनियालाई पनि राखेर राम्रोसँग मिक्स गर्नु होला। हाम्रो मस्यौराको छैला रेडी भइसकेको छ। यसलाई म चिउरासँग सर्भ गर्दैछु। हजुरहरूले यसलाई खाना, चिउरा, रोटी जेसँग सर्भ गर्नुहुँदाखेरि पनि हुन्छ। मैले चाहिँ खाना सुरु गरेँ, हजुरहरूले पनि ठ्याक्कै यसरी नै मस्यौराको छैला बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।